एसई कक्षा 11, 12 र टीयू का परीक्षा सम्बन्धी हरेक ताजा जानकारी सबैभन्दा पहिले पाउनका लागि हातेमालो खबरलाई रातो सब्स्क्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एक पल्ट यो भिडियोलाई पुरा हेरिदिनु होला, एउटा लाइक गर्न नबिर्सनु होला अनि कमेन्टमा नेपाल लेख्नु होला। आवाज सुरु गरौ विषय वस्तु तर्फ। दर्शकहरु नमस्कार। नेपालमा कोरोना भाइरस पछिल्लो समयमा फैलिएसँगै कक्षा 11, 12 र टीयूका परीक्षाहरू अनियोलमा रहेका छन्। त्यस्तै अवस्थामा सरकारले अब कक्षा 11 को परीक्षा चरणबद्ध रूपमा गर्ने तयारी थालेको छ। कोरोना जोखिम लामो समयसम्म रहने देखिएपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा चरणबद्ध रूपमा सञ्चालन गर्ने लगायत विकल्प सहितको प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। सातवटै प्रदेशका सरकार पक्षसँग छलफल गरी सुझाव सहितको प्रतिवेदन सचिवालयले बोर्डमा बुझाएको छ। बोर्डका एक अधिकारीका अनुसार प्रतिवेदनमा चरणबद्ध रूपमा परीक्षा सञ्चालनलाई पहिलो प्राथमिकता दिएको छ। त्यसबाहेक ओपन बुक पद्धति अपनाउने, त्यसमा पनि कक्षा 12 को नतिजालाई केही आधार मान्ने गरी परीक्षा लिने र अनलाइनबाट प्रश्न पठाएर विद्यालयले परीक्षा लिने विकल्प प्रतिवेदनमा बुझाइएको छ। अझै ढिलो गर्दा हिमाली भेगमा हिउँदमा परीक्षा सञ्चालन गर्न कठिन हुने र शैक्षिक सत्र समेत जोखिममा पर्ने भएकोले छिटो गर्न पर्ने सुझाव प्रतिवेदनमा छ। केही सरकारवालाहरूले अवस्था सामान्य भएपछि परम्परागत रूपमै परीक्षा सञ्चालन गर्न सकिने सुझाव पनि दिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रामणि पौडेलले बताए। तर अवस्था कहिले सामान्य हुन्छ भन्ने यकिन नभएका कारण प्रतिवेदनले अन्य विकल्पलाई प्राथमिकता दिएको हो। बोर्ड बैठकले कुन विकल्पलाई प्राथमिकता दिने भन्ने तय गरेर शिक्षा मन्त्रालयमा प्रतिवेदन बुझाउँछौ, प्राध्यापक डाक्टर पौडेलले भने। हामीले प्रस्ताव गर्ने हो, सरकारले गर्ने निर्णय अनुसार परीक्षा व्यवस्थापन गर्न तयार छौ। कोरोना जोखिम कम रहेका जिल्लाबाट सुरु गर्दै धेरै विद्यार्थी भएका विद्यालयसम्म पुग्ने गरी परीक्षा सञ्चालन गर्ने प्रस्तावलाई बोर्ड सचिवालयले बढी प्राथमिकता दिएको छ। कोरोना जोखिम कम रहेका जिल्लाबाट सुरु गर्दै धेरै विद्यार्थी भएका विद्यालयसम्म पुग्ने गरी परीक्षा सञ्चालन गर्ने प्रस्तावलाई बोर्ड सचिवालयले बढी प्राथमिकता दिएको छ। विद्यालय तहको अन्तिम परीक्षा भएको र त्यसको विश्वभर मान्यता पाउन पर्ने भएकाले कक्षा 12 को परीक्षालाई विश्वसनीय बनाउनु पर्ने दायित्व बोर्डको छ। यस्तै विद्यार्थीलाई इमेल मार्फत प्रश्नपत्र पठाउने र घरमै बसेर उत्तर लेखेपछि उत्तर पुस्तिका विद्यालयमा बुझाउने ओपन बुक प्रणाली प्रस्ताव गरिएको छ। अनलाइनबाटै प्रश्न पठाएर विद्यालयबाट परीक्षा लिन अर्को सुझाव दिएको छ। विद्यालयमै परीक्षा लिँदा भिड हुने भएकोले यो विकल्पमा सरकारवालाहरू एकमत देखिएका छैनन्। धेरै विद्यार्थीसँग इन्टरनेट सुविधा नभएको भएकाहरूसँग पनि गुणस्तरीय सेवा नभएका कारण अनलाइन प्रणालीको परीक्षालाई त्यति धेरै प्राथमिकता दिएको छैन। कोरोना भाइरसका कारण स्थगित एसईको नतिजा आन्तरिक मूल्याङ्कन विधिबाट प्रकाशन गरिएको छ। कक्षा 12 को परीक्षा पनि विद्यालयको आन्तरिक परीक्षा लिएर ग्रेड सिट दिने निर्णय भइसकेको छ। कक्षा 12 को परीक्षा भने 5 महिनापछि धकेलिँदा पनि विकल्पमा कुनै निर्णय भएको छैन। कक्षा 11 र 12 मा करिब 9,64,000 परीक्षा फारम भरेका थिए। ती मध्ये कक्षा 12 मा 4,31,000 भन्दा बढी परीक्षार्थी छन्। तीन चरणमा परीक्षा। कक्षा 12 को परीक्षाका लागि तीनवटा चरण प्रस्ताव गरिएको छ। पहिलो चरणमा हिमाली जिल्ला र 50 भन्दा कम विद्यार्थी भएका विद्यालयमा परीक्षा गर्न सकिने प्रस्ताव छ। सरकारले छिटो स्वीकृति दिएमा दशैं अघि नै पहिलो चरणको परीक्षा लिन सकिने बोर्डका अध्यक्ष पौडेलले बताए। दोस्रो चरणमा येल्लो जोनमा परेका 200 भन्दा कम कोरोना संक्रमित भएका जिल्ला र 100 देखि 200 सम्म विद्यार्थी भएका विद्यालयमा परीक्षा सञ्चालन गर्न सकिने प्रस्ताव छ। त्यस्तै तेस्रो चरणमा 200 भन्दा बढी विद्यार्थी भएका विद्यालय पर्नेछन्। त्यसमा विद्यालयको संख्या कम छ, प्रश्नपत्र उत्तर पुस्तिका तयारी अवस्थामै रहेकोले पहिलो चरणको परीक्षा सञ्चालन गर्न कठिन नरहेको पदाधिकारीहरूको भनाइ छ। परीक्षा बोर्डको माथि उल्लेखित विकल्पहरूप्रति तपाईँको भनाइ के छ अनि तपाईँलाई चाहिँ कुन विकल्प कार्यान्वयन गर्दा ठिक लाग्छ? आफूलाई मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला।
अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरेर धेरै नेपालीसम्म पुर्याइदिनु होला। अनि आजसम्म च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने छेउमै रहेको रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटन थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हामीले यो सामग्री नयाँ पत्रिका दैनिकबाट लिएका छौँ।